कोसली टाइम्स। टाइम्स एफएम 90.6 मेगाहर्ज सर्वोत्तम सिमेन्ट को तरफ बाट दसैं को कोसली लिएर तपाईमा आज यही आश्विन 21 गते देखि उपत्यकाका विभिन्न स्थानहरुमा सर्वोत्तम कोसली टाइम्स। आफन्त बीच शुभकामना आदान प्रदान का साथ सर्वोत्तम कोसली टाइम्स। हामी बीच को सम्बन्ध अझ बलियो होस्, यही छ चाहना कोसली टाइम्स। ब्रॉट टू यू बाय सर्वोत्तम सिमेन्ट। धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता देशका महत्त्वपूर्ण आधार स्तम्भदेखि ठूला ठूला परियोजनाहरू तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्टले अब ल्याएको छ मजबुतीको अपग्रेड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। नमस्ते सबैजनालाई, सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6 र टाइम्स कोसेलीमा छौँ र कोसेली यो टाइम्स कोसेलीमा यति बेला कोसेली दिने क्रममा सर्वोत्तम सिमेन्टले कोसेली दिइरहेको छ र हामी चाहिँ अहिले ललितपुरको टिका थलीमा आइपुगेका छौँ र टिका थलीको जयमा खालादेवी हार्डवेयर सेन्टर प्रालीमा छौँ र जयमा खालादेवी हार्डवेयर सेन्टर प्रालीका अथवा भनौँ प्रालीकी प्रोप्राइटर श्रीसा कार्कीज्यू हामी समक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। म्याडम स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते, स्वागत छ। म्याडम, यो खालादेवी इन्टरप्राइजेस चाहिँ नि यो टिका थलीमा सुरुवात भएको कहिलेबाट हो? 2070 सालबाट। 2070 सालबाट चाहिँ यहाँ सुरुवात भयो र 2070 सालमा हजुरको विवाह भइसकेको थियो कि थिएन? भइसकेको थियो। भनेपछि श्रीमान श्रीमती मिलेर चाहिँ दुईजना लाइफ पार्टनर मिलेर यो बिजनेसलाई अगाडि बढाउनु भयो है। त्यति बेलातिर यो टिका थली एरियामा घरहरूको अवस्था कस्तो थियो? मतलब यति चाहिँ बाक्लो थियो कि पातलो थियो, कस्तो थियो? पातलो थियो है। कहिलेबाट चाहिँ यो बाक्लिन थाले यता बस्ती? 5-7 वर्ष हुन लाग्यो। 5-7 वर्ष हुन लाग्यो भनेपछि भूकम्प पछाडि जहाँसम्म मलाई लाग्छ है, 2072 सालमा जुन भूकम्प गयो त्यस पछाडि चाहिँ यतातिर बस्तीहरू बाक्लिन थाल्यो। अनि सुरुमा हार्डवेयर व्यापार चाहिँ नै गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा आएको थियो कि तपाईँको श्रीमानमा आएको थियो? अनि श्रीमानको बिजनेसमा चाहिँ हजुरले पनि हात बटाउनु भयो, सहयोग गर्नुभयो, अहिले मिलेर गरिराख्नु भएको छ। सुरुवाती अवस्थामा हार्डवेयर बिजनेस तपाईँहरू जब सुरु गर्नुभयो त्यो बेलामा कस्तो थियो व्यापार यताउति कस्तो थियो? ठिकै थियो सर त्यतिखेर, अहिले चाहिँ अलि राम्रै छ। अहिले चाहिँ अलि राम्रै छ। अनि यो बिचमा चाहिँ नि धेरै उतार चढाव पनि भयो, कहिले भूकम्प गयो, त्यस पछाडि फेरि कोभिड आयो, त्यसले चाहिँ व्यापारमा कतिको असर गर्यो? अलिअलि त असर त अब गरिहाल्छ, असर गरेछ है, अलिअलि असर गर्यो। कोभिडले चाहिँ अझै बढी असर गर्यो, भूकम्पले त केही समय त पसल खोल्नै पाइएन, तर जब नयाँ संरचनाहरू बन्न लाग्यो भूकम्प पछाडि त्यस पछाडि भने व्यापारले राम्रै एउटा भनौँ न फड्को माऱ्यो, तर फेरि बिचमा कोभिड आउनाले गर्दाखेरि चाहिँ कोभिडले चाहिँ व्यापारलाई अलिकति कम गरेर आएको छ है। खासमा हाम्रो यो जयमा खालादेवी सेन्टरको हार्डवेयर सेन्टरको चाहिँ नि यो पकेट एरिया भन्छ नि, कुन कुन एरियामा चाहिँ सामान वितरण भएको छ यहाँबाट चाहिँ? यहाँबाट टिका थली, इमाडोल, अनि अब यता भक्तपुरतिर, कलङ्कीतिरसम्म पनि छ है। भनेपछि यहाँको पकेट एरिया चाहिँ नीलकण्ठ सबैतिर जान्छ सर, बुढा नीलकण्ठतिर पनि जान्छ। हाम्रो यो होलसेलर पनि हो कि रिटेलर मात्र? होलसेलर नै हो सर। होलसेलर नै हो, त्यो कारणले गर्दाखेरि चाहिँ सामानहरू धेरै ठाउँतिर जान्छ। अनि यहाँ चाहिँ नि सुरुवात गरिहाल्नु भयो होइन, अनि हार्डवेयर बिजनेसमा चाहिँ नि कतिको फाइदा छ, के छ फाइदा? त त्यस्तै हो, अलिअलि जे होस् अब काम गरिसके पछाडि घर चलाउने बाटो भइरहेको छ, आफ्नो व्यवसाय चलिरहेको छ है। अनि यो बडा दसैँको मुखमा छौँ अहिले हामी, दसैँ आउन लागिसकेका छ, अब केही दिन पछाडि फुलपाती पनि छ, घर स्थापना भइसकेका छ, जमरा राखिसकेका छौँ, दसैँ चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ यो वर्ष? दसैँ हामी त गाउँ गएर छ। ए, तर खालादेवी भन्ने बित्तिकै गाउँ रामेछाप नै हो जस्तो लाग्छ है। रामेछापको कुन ठाउँमा हो? पकरवास। यो चाहिँ नि मन्थलीबाट कति टाढा छ? मन्थलीबाट त्यही आधी घन्टाको फरक। मन्थली नपुग्दै भनेपछि मुलकोटबाट पारिपट्टि रामेछाप सुरु हुने बित्तिकै भनौँ न सुनकोसी तर्ने बित्तिकै
ए भनेपछि कहिले चाहिँ अब घर जाने विचार गर्नु भएको छ? पर्सि फुलपातीको दिन, फुलपातीको दिन जाने। त्यो फुलपातीपछि चाहिँ सबैलाई छुट्टी पनि हुन्छ अनि बन्द पनि हुन्छ हार्डवेयर। कति दिनसम्म बन्द रहन्छ? पूर्णिमासम्म। पूर्णिमासम्म चाहिँ फुलपाती बन्द हुन्छ, उतै बस्ने, दसैँ मनाउने होइन, अनि माइत पनि जानुहुन्छ होला होइन? माइत चाहिँ कतापट्टि हजुरको? मन्थली नै हो। मन्थली नै हो है? उतैबाट विवाह गर्नुभयो, यता आएर बस्न थाल्नु भएको छ कति भयो? एघार वर्ष जति भयो। सुरुवातदेखि नै टिकाथलीतिरै बस्नु भएको? हजुर, नरेफाँट बस्यो छ महिना, त्यस पछाडि यता टिकाथली। नरेफाँटदेखि अनि टिकाथली सर्नुभयो, त्यस पछाडि यहीँ बिजनेस पनि गर्नुभयो, यतै बसिराख्नु भएको छ है? अनि घरमा परिवारको सदस्य को को हुनुहुन्छ? परिवारको सदस्य मम्मी, बुबा, श्रीमान हुनुहुन्छ, अनि एकजना देवर, अनि दुईवटा फुच्चे। म दुईवटा फुच्चे भनेको हजुरको दुईजना बाबु छोराहरू हुनुहुन्छ। कति वर्षको हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ? एउटा 8 वर्ष कम्प्लिट हो, एउटा 3 वर्ष। एउटा 3 इयर्स हुनुभयो, एकजना चाहिँ 8 इयर्स हुनुभयो। 3 इयर्सको बाबु स्कुल जान थाल्नुभयो कि छैन? जान लागिसक्नुभयो। नत्र ठ्याक्कै त्यो बेलाको केटाकेटीलाई चाहिँ यो कोभिडले गर्दाखेरि स्कुलको पनि अलि समस्या भएको थियो, अझ उहाँभन्दा अहिले पनि अनलाइन नै हो है? कतिको इफेक्टिभ देख्नुहुन्छ यो अनलाइन शिक्षा र स्कुलमै केटाकेटी गरेर पढ्दाखेरि कतिको के फरक पाउनुहुन्छ? धेरै फरक छ नि, स्कुलमा गएर पढ्न त धेरै उ भयो। अब दसैँ त घर घर मनाइहाल्नुहुन्छ होइन, दुईजना बाबु पनि हुनुहुन्छन्, झन् केटाकेटी भइसके पछाडि उनीहरूलाई कतिको खुसी हुन्छन् अब दसैँमा चाहिँ हाम्रो घर जाने हो भनेपछि? गाउँ जानलाई त धेरै खुसी हुन्छन् सर। गाउँ जान धेरै खुसी हुन्छन् है? गाउँमा गएपछि त्यहाँ खेल्ने साथीहरू बनाएको छन् कि छैनन् बाबुहरूले? लोकल्लो घर पल्लोहरूका भाइ बहिनीहरू हुन्छन् नि त, हुन्छन्, त्यसले गर्दाखेरि पनि रमाइलो हुन्छ केटाकेटीलाई। दसैँ भनेको विशेष गरी केटाकेटीकै लागि हो र यो महान चाडको उपलक्ष्यमा हाम्रो सर्वोत्तम सिमेन्टको तर्फबाट अनि टाइम्स एफएमको तर्फबाट हजुर लगायत जयमा खालादेवी हार्डवेयर सेन्टर प्रालीमा काम गर्ने सम्पूर्ण स्टाफहरूलाई पनि हामी शुभकामना व्यक्त गर्दछौँ। अब सर्वोत्तम सिमेन्टको कुरा मैले गरिहालेँ, सर्वोत्तम सिमेन्टसँग चाहिँ सहकारले कहिलेदेखि भयो, केही जानकारी छ हजुरले? सर्वोत्तम नि त्यही पसल खोलेको 1-2 वर्षपछि नै हो सर। पसल खोलेको 1-2 वर्षपछि भन्ने बित्तिकै सर्वोत्तम सिमेन्टको सुरुवाती फेजदेखि नै सर्वोत्तम सिमेन्टसँग पनि सहकार्य भयो, काम गर्न थाल्यो। यो सर्वोत्तम सिमेन्टको बारेमा चाहिँ ग्राहकले अहिलेसम्म तपाईँहरूलाई केही राम्रो नराम्रो केही गुनासोहरू केही गर्नुभएको छ कि छैन? छैन सर, छैन, राम्रो छ, राम्रो छ, चाहिँ त्यस्तो गुनासो केही पनि आएको छैन। यो सर्वोत्तम सिमेन्टसँगको सम्बन्ध जयमा खालादेवी हार्डवेयरको कस्तो रह्यो? तपाईँहरूले भनेको बेलामा सामान आइपुग्ने अथवा कहिलेकाहीँ ढिलो हुने जस्तो केही छ कि छैन? छैन, अर्डर गरेको बेलामा आउँछ, अर्डर गरेको बेलामा सामान आइपुग्छ है? सृष्टि गरेको अहिलेसम्म चाहिँ थाहा छैन। लगभग अनुमानित महिनामा कति जति सर्वोत्तम सिमेन्ट बिक्री हुन्छ हाम्रो यो डिपोबाट, केही जानकारी छ? उतातिर हेर्दै हुनुहुन्छ उहाँलाई, सायद उहाँलाई चाहिँ जानकारी छ, म उहाँसँग कुरा गर्छु कार्यक्रममा। धन्यवाद हजुर। हजुरको नाम मलाई भनिदिनुहोस् न। अनिश शाह। अनिश शाहजी जयमा खाडादेवी हार्डवेयर सेन्टरमा कार्यरत हुनुहुन्छ। सो कति जति सिमेन्ट चाहिँ मासिक? 14-15 गाडी भनेपछि दिनको 2 दिनको 1 गाडी श्री हुन्छ। कति वर्ष भयो तपाईँले जय खाडादेवीमा काम गर्न थाल्नु भएको? 3 वर्ष भयो। यो 3 वर्षको अवधिमा तपाईँले चाहिँ जयमा खाडादेवीमा काम गरिरहँदाखेरि सर्वोत्तम सिमेन्ट को बारेमा गुनासो लिएर आउने कोही पनि फेला पार्नु भएको छ कि छैन? छैन, त्यस्तो कुनै कस्टमर छैन अहिलेसम्म, कुनै पनि कस्टमर फेला पार्नु भएको छैन है? र काम गरिराख्नु भएको छ, तपाईँको भविष्यको लागि हामी एकदमै धेरै शुभकामना व्यक्त गर्छौँ। राम्रोसँग काम गर्नुहोला, अझै अपग्रेड गर्नुहोला, अझै धेरै प्रगति गर्नुहोला। सो तपाईँले कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ म्याडमसँगै म फेरि कुरा गर्न चाहन्छु। म्याडम, बडा दसैँको अहिले हामी मुखमै छौँ, दसैँ मनाउनको लागि गाउँ जाँदै हुनुहुन्छ, तपाईँको यात्रा एकदमै सुखद रहोस्, शुभ रहोस्, सबैजना परिवार मिलेर बडा दसैँ सुरक्षित तरिकाले मनाउनु होला, फेरि पनि शुभकामना दिन्छु। र अब अहिले अब अन्त्यमा सबैजना टाइम्स एफएम सुनेर बसिरहनु भएका र तपाईँका सम्पूर्ण ग्राहकलाई बडा दसैँको एकचोटि शुभकामना हजुरले पनि दिनुहोस् न। सर्वोत्तम सिमेन्ट टिमलाई धन्यवाद, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई बडा दसैँको शुभकामना। धेरै धेरै धन्यवाद म्याडम, र सबैलाई शुभकामना दिइसक्नु भएको छ। तपाईँ पनि रमाइलो गरेर दसैँ मनाउनुहोस्, आफू जहाँ जानुहुन्छ कहीँ कतै गाउँमा जानुपर्नेछ अथवा भ्याली बाहिर जानुपर्नेछ भने राम्रोसँग यात्रा रहोस्, तपाईँको यात्रा शुभ रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। सुरक्षित तरिकाले दसैँ मनाऊ।